नेपाली कांग्रेस धादिङ पोखरा संपर्क समिति का अध्यक्ष सभापतिज्यू, कार्यक्रम का विशिष्ट अतिथि नेपाली कांग्रेस धादिङ जिल्ला कार्य समिति का सभापतिज्यू, मंचमा आसीन नेता साथीहरू, पत्रकार मित्रहरू र यस धादिङ पोखरा संपर्क समितिको तेस्रो अधिवेशन र साथै तीज पर्वको कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नका लागि उपस्थित भइरहनुभएका श्रद्धेय दिदीबहिनी दाजुभाइहरूमा म तर्फबाट, कांग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट लोकतन्त्रका योद्धाहरूको ढुकुटीबाट स्फूर्त हुने शब्द जय नेपाल शब्दले अभिवादन गर्न चाहन्छु। स्वीकार होस्, जय नेपाल। धेरै लामो कार्यक्रम भयो, झन्डै 4 घण्टा हामीले बिताइसकेका छौँ। त्यसैले पनि तपाईहरूलाई पनि अप्ठ्यारो लागे जस्तो छ। अहिले यो सेसनपछि, उद्घाटन कार्यक्रमपछि छमछम नाच्नका लागि, तीज पर्वमा सहभागी हुनका लागि पनि निकै हतार जस्तो देखिन्छ। तथापि प्रमुख अतिथिको रूपमा उभिसकेपछि केही पनि नबोलिकन बस्नु पनि भएन। पूर्ववक्त साथीले धेरै सार्वजनिक भनाइ राखिसक्नु भएको छ। उहाँलाई बधाई नै दिन चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै आयोजक समितिले यस टिममा जुन उत्तीर्ण हुनुभएका विद्यार्थी साथीहरूलाई सम्मान पनि गरिसकेको छ। यस सन्दर्भमा यसरी सफलता प्राप्त गर्नुभएका विद्यार्थी साथीहरूलाई पनि म तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँलाई धेरै लामो कुरा म गर्न चाहन्न। यहाँलाई थाहै छ, विक्रम सम्वत 2005 सालमा बीपी कोइराला, हाम्रा नेता जननायक बीपी कोइरालाले निरङ्कुश राणा शासनका विरुद्धमा सेन्ट्रल जेलमा आमरण अनसन बसिरहेकै बेलामा चारैतिर हल्ला फैलियो कि अब बीपी जेलमै मर्ने भए, बीपी अब आमरण अनसन बसिरहेकाले अब बीपीको पनि अन्त जेलबाटै हुने भयो। जसरी पिताजी कृष्ण प्रसाद कोइरालाको जेलमै उहाँको जीवन अन्त भएको थियो, त्यस्तै गरेर अब बीपीको पनि जेलभित्रै जीवन अन्त हुने भयो भनेर चारैतिर हल्ला फैलिरहेकै बेलामा बीपीकी आमा माताजी दिव्य कोइराला काठमाडौँ आइपुग्नु भयो। काठमाडौँ आइसकेपछि बीपीकी आमा दिव्य कोइरालालाई भेट दिनका लागि तत्कालीन श्री 3 मोहन शमशेरले बाट बोलावट भयो। सिंहदरबारमा बोलावट भइसकेपछि दिव्य कोइराला तत्कालीन श्री 3 मोहन शमशेरलाई भेट्न सिंहदरबार पुग्नुभयो। सुशीला कोइरालालाई पनि साथमै लिएर पुग्नुभयो र दिव्य कोइरालालाई
मोहन शमशेरको अगाडि जाहेर गरिसकेपछि मोहन शमशेरले भने, तेरो छोरोले आमरण अनसन छाड्ने हो भने मैले तिम्रो छोरालाई जेल मुक्त गरिदिनेछु। यदि तिम्रो छोराले आमरण अनसन नछाड्ने हो भने अब तिम्रो छोरो जेलमै मर्नेछ भनेर मोहन शमशेरले भनेपछि तत्कालै दिव्य कोइरालाले उत्तर दिनुभयो, महाराज, आजभन्दा ठिक 4 वर्ष अगाडि यसै गरी जेलमै बितेका मेरा पति कृष्ण प्रसाद कोइरालाको मैले दाह संस्कार गरिसकेको छु र आज फेरि मेरो छोरो प्रजातन्त्रको लागि जेलमै फेरि उनको त्याग हुन्छ भने म आफ्नो छोराको दाह संस्कार गर्नको लागि तयार भएर आएको छु। महाराजको अगाडि मैले मेरो छोरोको जीवनको याचना गर्नको लागि आएकी छैन महाराज। म आफ्नो छोरोलाई प्रजातन्त्रको लागि फेरि आफ्नो छोरोको पनि दाह संस्कार गर्नको लागि तयार भएर आएको छु महाराज भनेर दिव्य कोइरालाले भन्नुभएको थियो। बडो गजबको, कसलाई माया हुँदैन, आफैले जन्माएको सन्ततिप्रति कसलाई माया हुँदैन, आफ्नै छोरो दिव्य कोइरालाप्रति के दिव्य कोइरालाको माया नभएर हो? होइन, पटक्कै होइन। अथाह प्रेम, अथाह माया थियो, तर छोरोप्रतिको माया भन्दा पनि माथि देशप्रतिको जिम्मेवारी, प्रजातन्त्रप्रतिको समर्पण थियो दिव्य कोइरालामा। आज दिव्य कोइराला जस्तै गरेर हामीले प्रजातन्त्र त छँदै छ, तर हामीले पनि एउटा कुरामा समर्पण देखाउन आवश्यक छ। जसै दिव्य कोइरालाले आफ्ना सन्तानप्रतिको माया र मोहलाई त्यागेर देश र जनताप्रतिको माया र मोह, प्रजातन्त्रप्रतिको प्रेम भाव, समर्पण देखाउनु भएको थियो, त्यस्तै गरेर आज तपाईँ हामीले पनि यो मुलुकको समुन्नतिप्रति, यो मुलुकको समृद्धिप्रति त्यस्तै समर्पण देखाउन आवश्यक छ, म निवेदन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि आज समुन्नतिप्रतिको समर्पण, मुलुकप्रतिको समर्पण, जनताप्रतिको समर्पण तपाईँ हाम्रो खाँचो हो। हिजोका दिनमा दिव्य कोइरालाहरूले आफ्नो सन्तानको मायाबाट टाढा रहनु पर्यो, तर आज मुलुकप्रतिको समर्पणका लागि, मुलुकप्रतिको समुन्नतिप्रतिको समर्पणका लागि, मुलुक र जनताप्रतिको समुन्नति र समर्पणका लागि परिवारको मायाबाट टाढा रहनु पर्दैन, टाढा रहनु आवश्यक छैन, तर एउटा कुरामा टाढा रहनै पर्छ, नेताहरूले टाढा रहनै पर्छ। त्यो भनेको आर्थिक मोहबाट धेरै टाढा रहनु पर्छ नेताहरूले, राजनीति गर्ने नेताहरूले। त्यस कारणले म भन्न चाहन्छु कि आज मुलुकमा प्रजातन्त्र स्थापना भएको 30औं वर्ष बितिसक्दाखेरि पनि व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन हुन सकेन भन्ने गुनासोहरू आइरहेका छन्। पात्रहरू बदलिए तर प्रवृत्ति बदलिएन भन्ने गुनासो, जनगुनासोहरू पनि आइरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि आजका दिनमा मुलुकको रूपान्तरण खोज्ने हो भने, मुलुकलाई बदलेर लैजाने हो भने हामीले
आफ्नो आर्थिक मोह प्रतिको त्यो जुन अर्थप्रतिको मोह छ त्यो त्याग गर्नै पर्छ। त्याग नगरिकन मुलुक बन्दैन। हिजोका दिनमा शहीदहरूले रगत बगाए मुलुकका लागि, तर निवेदन गर्न चाहन्छु म, हामीले रगत बगाउन आवश्यक छैन, तर कम्तीमा पसिना बगाउन आवश्यक छ। पसिना बगाउन पनि नचाह्यो भने देश बन्दैन। त्यस भएको कारणले गर्दाखेरि निवेदन गर्न चाहेँ मैले कि आज हामीले मुलुकप्रतिको इमान्दारी त, मुलुकप्रतिको जिम्मेदारी त सँगसँगै रहनु आवश्यक छ। राजनीतिमा यसै कुराको खडेरी पर्न थालेको छ। वास्तवमा नेपाली राजनीति अहिले यसो नियाम्ने हो भने नैतिकताको खडेरीमा अलबलिएको छ। नैतिकताको खडेरी देखिन्छ नेपाली राजनीतिमा। अब बदल्ने कसले? बदल्ने हामीले नै हो। हामी आफैले बदल्न आवश्यक छ। राजनीतिक नेताहरूले बदल्न आवश्यक छ। देशको मोहर बदल्ने हो भने हामी आफै पहिला बदल्न आवश्यक छ, बदलिन आवश्यक छ। जुन नेता पहिले आफै बदलिन्न त्यो नेताले पार्टीलाई बदल्न सक्दैन। जुन नेताले पार्टीलाई बदल्न सक्दैन त्यो नेताले देशको जिम्मेवारी पाए पनि देशको मोहर बदल्न सक्दैन भन्ने कुराको ठहर हामीले गरेका छौँ। त्यस भएको कारणले गर्दाखेरि अब हामीले मुलुकको मोहर बदल्नको लागि, देशको मोहर बदल्नको लागि, जनताको मोहरमा हाँसो फट्नका लागि भ्रष्टाचारको अन्त गर्नै पर्छ। कमिसन तन्त्रको अन्त गर्नै पर्छ। प्रजातन्त्रमा पनि हेऱ्यौँ, हिजो तानाशाही शासनकालमा पनि हेऱ्यौँ, पञ्चायत कालमा पनि हेऱ्यौँ, नाम फरक तर कामभन्दा उस्तै भइरहने, व्यवस्था फरक तर हाम्रो व्यवहार उस्तै भइरहने, हाम्रो प्रवृत्ति उस्तै भइरहने। त्यसै कारणले नेपाली जनताले दुःख पाइरहेका छन्। बडो गजब छ। पञ्चायतका पुरा मन्त्रीहरू, पञ्चायतमा गज चलाएका नेताहरूले भूतपूर्व भइसकेपछि पनि उनका अगाडि पछाडि सुरक्षाकर्मी राखिन्थ्यो। पञ्चायत कालमा गज चलाएका पूर्व मन्त्री प्रधानमन्त्रीहरूको पनि भूतपूर्व भइसकेपछि पनि उनीहरूको घरमा चिया बोक्नको लागि सुरक्षाकर्मीहरू राखिन्थ्यो। तर आज विडम्बना, प्रजातन्त्र आएको 30औं वर्ष बितिसक्दाखेरि पनि फेरि सिंहदरबारमा गज गरेर फर्किएका पूर्व भइसकेका मन्त्री, प्रधानमन्त्रीहरू, उपप्रधानमन्त्रीहरूको घरमा उस्तै गरेर नेपाली जनताले तिरेको करबाट, राज्यको ढुकुटीबाट तलब र भत्ता खुवाउने सुरक्षाकर्मीहरूलाई उस्तै गरेर पञ्चायतकालीन जस्तै झल्काउने गरेर सुरक्षाकर्मीहरूलाई नेताको घरमा चिया बोक्न राख्ने प्रवृत्तिको अन्त नहुने हो भने कहाँबाट समृद्धि प्राप्त गर्न सकिन्छ? प्रश्न आजको प्रश्न हो। त्यस कारणले गर्दाखेरि आज हामी आफै बदलिन आवश्यक छ। नेताहरूलाई केन्द्रीय कार्य समितिको बैठकमा मैले भनेको छु कि तपाईँहरू खुब निष्ठाको कुरा गर्नुहुन्छ। तपाईँहरूले आफ्नो घरमा राखेको सुरक्षाकर्मीलाई स्वैच्छिक घोषणा गरेर आजकै मिति फिर्ता पठाउनुहोस् भनेर मैले केन्द्रीय कार्य समितिका समेत नेताहरूलाई भनेको छु। पिएसओ सिएसओ किन राख्या, किन चाहिए फर्काउनुहोस्
भनेको छु, तर आजसम्म मैले फर्काइसकेँ भनेर कहीँ कतै पढ्न पाएको छैन। आजको विडम्बना यही हो। त्यसो भएको कारणले गर्दा यो विडम्बनाबाट मुलुकलाई बाहिर निकाल्ने यात्रामा छु म। हेर्दा सानो देखिन्छ, तर साना साना कुराबाट परिवर्तन खोज्नु आवश्यक छ। सानो कुरामा लोभ गर्ने मान्छेले ठुलो कुरो त देख्दै हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले कुनै नेतालाई 500 मात्रै पढ्ने, 1000 रुपियाँ मात्रै पढ्ने, 2000 रुपियाँ मात्रै पढ्ने कुनै वस्तु उपहार दिनुभयो र इन्कार भएन भने आजका मितिमा 2000 रुपियाँ पर्ने वस्तु उपहार दिने नेताले भोलि 2 करोड पर्ने पजेरो पनि उपहार दिन्छ भन्ने कुरा भुल्न हुँदैन हामीले। त्यसो भएको कारणले गर्दाखेरि परिवर्तन सानो कुराबाट गर्नुपर्छ। सानो कुरामा लोभ गर्ने नेताले 2000 रुपियाँको वस्तुमा लोभ गर्ने नेताले 2 करोड पायो भने त खप्पै खाइहाल्छ नि। कुरा बुझ्न आवश्यक छ। त्यसो भएको कारणले गर्दा सानो सानो कुराबाट परिवर्तन खोजौँ, त मात्र हाम्रो यात्रा हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। निवेदन गर्न चाहन्छु म, thousands miles of journey start by single step। तपाईँले हजारौँ माइलको यात्रा गर्नु छ भने पनि त्यो यात्राको सुरुवात सिङ्गल एक पाइलाबाटै सुरु गर्नुपर्छ हो। त्यस्तै गरेर हामीले यो मुलुकमा व्यक्त भएको विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितताको अन्त खोज्ने हो भने साना साना कुराबाटै सुरु गरेर ठुला ठुला भ्रष्टाचारका काण्डहरूको फाइल खोलेर ठुला ठुला भ्रष्टाचारका काण्डहरूमा मुछिएका जोसुकै भए पनि ती नेताहरूलाई पनि कानुनको कठघरमा पुर्याउन त मात्रै सक्छौँ हामीले भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यसैले म सुन्छु आजभोलि पनि 2000 रुपियाँ रङ्गी हात समात्या, कसलाई समात्या भन्दाखेरि एउटा कार्यालयको सहयोगीलाई समात्या। 2 लाख रुपियाँ रङ्गी हात समात्यो, अख्तियार कसलाई समात्यो भन्दाखेरि एउटा कार्यालयको इन्जिनियर, भर्खर इन्जिनियरमा काम गर्दै गरेकोलाई समात्या। यस्तै यस्तै सुन्न मात्र पाइन्छ। 2000 खान हुन्छ भने होइन, 2 लाख खान हुन्छ भने पनि होइन, फेरि उनलाई पनि कानुनको दायराभित्र ल्याउनुपर्छ। तर यो मुलुकमा 2000 2 लाख होइन, सिँगै 2 करोड मात्रै पनि होइन, झन्डै झन्डै अरब अरब रुपियाँ कपिल्याक राजनीतिक डाइनासोरहरूलाई किन पालिराख्यो अख्तियारले प्रश्न आएर छ। त्यसो भएको कारणले गर्दाखेरि त्यसको लागि अख्तियारमा रहने साथीहरू त आखिरमा अख्तियारमा कसले पठाएको? नेताले। नेताले यसो ठुलो आँखा पारे हेर्ने बित्तिकै उनको लक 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 हात खुट्टा कामिहाल्छ। त्यस कारणले तिनलाई पनि आदेश चाहिन्छ। आदेश सिंहदरबारमा पुगेको नेताले ठाडो आदेश गर्नुपर्छ। नेताको अनुहार नहेर, नेताको मुख नहेर, फाइलमा जो पर्छ कारबाही अगाडि बढाउँ भन्ने हिम्मतीको नेता चाहिएको छ। सिंहदरबारमा पुग्ने नेता त्यस्तो नेता चाहिन्छ। त्यस कारणले गर्दाखेरि त्यसो भयो भने मात्रै यो मुलुकको मुहार फेर्न सकिन्छ, नेपाली जनताको मुहारमा हाँसो थप्न सकिन्छ। नत्र होइन भने तपाईँ हामी कस्तो प्रवृत्तिमा हुर्किरहेका छौँ भन्दाखेरि एकातिर कोभिड-19 का कारणले गर्दाखेरि नेपाली जनता भक्लक मानिरहेको बेलामा सिंहदरबारमा बस्ने नेताहरू के गर्दै थिए त्यतिखेर भन्दाखेरि सिंहदरबारमा बस्ने नेताहरू त्यही औषधि नपाएर नेपाली जनता मर्ने, तर अर्कोतर्फ त्यही औषधि किन्नका लागि कमिसनको मोलमोलाई गर्ने नेताहरू। त्यति मात्रै होइन, तपाईँ सुन्नुभयो होला, एकातिर कोभिडको बेलामा खाना नपाएर रुँदै रुँदै मजदुरहरू काठमाडौँ छाड्दै थिए, अर्कातिर उतिनै खेर
कोभिडको बेलामा अन्त जिम हलमा जान हुँदैन मन्त्रीहरूले भनेर हरिहर भवनभित्रै मन्त्री क्वार्टरभित्रै मन्त्रीहरूको लागि जिम हल बनाइँदै थियो। यो मुलुकको यस्तो विडम्बना छ। त्यस कारणले गर्दा यही विडम्बनाको अन्त खोजिएको हो। धनराज गुरुङहरूले किन भ्रष्टाचारको मात्रै विरोध गर्छ जहिले पनि, केन्द्रीय समितिमा बोल्दा पनि भ्रष्टाचारकै विरोध गर्ने, बाहिर बोल्दा पनि भ्रष्टाचारकै विरोध गर्ने किन भन्दा यस्तै गलत प्रवृत्तिको अन्त नभएसम्म मुलुकलाई माथि उठाउन सकिन्न भनेर नै हामीले विरोध गरिरहेका छौँ। भ्रष्टाचारीको विरोध गरिरहेका छौँ। कुनै भ्रष्टाचारीको कुनै जात, धर्म, वर्ण, लिङ्ग, क्षेत्र, राजनीतिक पार्टी र राष्ट्रियता हुँदैन भन्ने मान्यता राख्यौँ भने भ्रष्टाचारीहरूले कुनै राजनीतिक पछौडी ओढेर भ्रष्टाचारी लुक्न पाउने परिस्थिति हुँदैन। त्यो परिस्थिति सिर्जना गर्नको लागि हामीले तयार हुन आवश्यक छ। साथीहरूसँग निवेदन गर्न चाहन्छु म, नेता साथीहरूसँग निवेदन गर्न चाहन्छु म, राजनीतिलाई सुदृढीकरण गर्न आवश्यक छ। राजनीतिमा रूपान्तरण लिएर अगाडि बढ्नु छ। राजनीतिक रूपान्तरण अगाडि बढाउन सक्यो भने मात्रै यो देशको निर्माण गर्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि आज हामीले हिजो रूपान्तरण खोज्यौँ। रूपान्तरण खोज्दाखेरि हामीले चाहेर नचाहेर पनि सहमति, सहकारी र एकता गर्दै रगतको आहालमा डुबिरहेको मुलुकलाई रगतको आहालबाट बाहिर निकाल्यौँ। शान्ति यात्रामा अगाडि बढायौँ। बृहत शान्ति सम्झौतासम्म मुलुकलाई पुर्यायौँ। त्यही सहमति, सहकारी र एकताको यात्रामा अगाडि बढ्दै गर्दाखेरि हामीले संविधान निर्माण पनि गऱ्यौँ। त्यही सहमति, सहकारी र एकता मार्फत संविधान पनि बचाउँदै, संविधानलाई पनि कार्यान्वयन गर्दै अनि समुन्नत नेपाल निर्माणको यात्रामा अहिले हामी छौँ। निवेदन गर्न चाहन्छु म, त्यसो भनिरहँदाखेरि सबै खालका विकृति, विसङ्गतिका खालुहरूलाई माफी हुन्छ कि भन्ने होइन, माफी दिन हुन्न। तर यो मुलुकमा जुन उपलब्धि हामीले गर्यौँ, आजको दिनमा हामीले जुन सहमति, सहकारी र एकता मार्फत हामी निर्वाचनमा जाँदैछौँ, त्यसको अर्थ यो होइन कि फेरि विकृति र विसङ्गतिका ठुला पगडी खुर्केका महाराजहरूलाई उन्मुक्ति दिनुपर्छ भन्ने होइन। त्यसो भएको कारणले गर्दाखेरि सँगै यात्रामा भाग लिइरहेका छौँ। सँगै यात्रामा गर्ने साथीलाई फेरि यात्राको मार्गमा बिच बाटोमा नै उनले फोहोर गर्ने छुट हुँदैन। यो पनि हामीले विचार गर्नुपर्छ। सँगै यात्रा गरेकै कारणले गर्दाखेरि बाटोको बिचमै फोहोर मैला गर्न पाइन्छ भन्ने मानसिकता कसैले पुग्न हुँदैन। सँगै यात्रामा छौँ, हामी सिकाउँछौँ। यदि विगतमा बाटैमा फोहोर मैला गर्ने साथी रहेछ भने पनि उनलाई हामीले सिकाउनु छ, बाटोमा फोहोर गर्नुहुन्न। तपाईँले फोहोर फाल्नु छ भने शौचालयमै जानुहोस् भनेर पनि त्यो कुरा पनि त हामीले सिकाउनु छ नि। त्यस कारणले गर्दाखेरि के हामी बिग्रेर जाने होइन, बिग्रेकाहरूलाई सपारेर सहयात्रा गर्नु छ। यो कुरो पनि आजको राजनीतिक आवश्यकता हो। त्यसबाट पनि साथीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अब अरू साथीहरूलाई थोरै बोल्नु भन्ने मैले धेरै बोल्न पनि भएन, अप्ठ्यारो छ होइन। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँसँग 2.5 हुन लागिसकेको छु। यहाँ साथीहरूलाई यहाँ चाहिँ अब भाषण मात्रै सुनाएर कानले श्रवण गर्छ, अब पेट त भोकै छ। तपाईँहरूले त बरु च्याट्टा चुट्टा बिचबिचमा गएर खाइराखेर देखाएको छु मैले। तर यता मञ्चका साथीहरूलाई त्यो देख्दा पाएन कि त्यो सबै भोकै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि भोको पेटमा धेरै भाषण मात्रै खुवाएर के गर्ने, फेरि उहाँले बुझ्नु भएकै छ, बुझेकै साथीहरू हुनुहुन्छ। त्यसैले धेरै कुरा नभनिकन नेपाली राजनीतिमा देखिएको सहमति, सहकारी, एकतालाई बलियो बनाउने एकातिर जिम्मेवारी हाम्रै हातमा छ।
अर्कोतिर फेरि नेपाली राजनीतिमा देखिएको विकृति विसङ्गतिका विरुद्धमा लड्ने जिम्मेवारी पनि हाम्रै हातमा छ। दुईटा काममा दुई जिम्मेवारी, एकातिर सहमति सहकारी एकता गर्दै मुलुकको अस्थिरता मुलुकको राजनीतिलाई एउटा रूपान्तरणको यात्रामा संविधानलाई बलियो बनाउँदै कार्यान्वयन गर्दै समुन्नतिको ढोका खोल्ने जिम्मेवारी हाम्रै काममा। अर्कोतर्फ फेरि पीडित र विसङ्गतिका विरुद्धमा सहमति र सहकारी गर्दै फेरि त्यसका विकृतिका विरुद्धमा लड्ने जिम्मेवारी पनि हाम्रै काम। यी दुई जिम्मेवारी बोध गरेर अघि बढौँ। अन्तमा जाँदै गर्दाखेरि मेरो भनाइहरू अन्त गर्दै गर्दाखेरि एउटा कुरा भन्नै पर्ने भएको छ, किनभने यो धादिङ पोखरा सम्पर्क समितिको कार्यक्रम हो। धादिङ पोखरा र काठमाडौँ सम्पर्क समितिका साथीहरू सायद त्यो चलन छैन होला। कति ठाउँमा के चलन हुन्छ भने अब चुनावको 2 दिन 3 दिन मात्रै बाँकी रहेपछि नेताहरूलाई फोन गरेर ल हामीलाई त बस व्यवस्था गरिदिनु पर्यो, गाडी व्यवस्था गरिदिनु पर्यो भन्ने चलन पनि छ। तर मलाई के विश्वास छ भने कम्ती अनि धादिङ पोखरा सम्पर्क समितिमा त्यो चलन छैन भन्ने मलाई विश्वास छ। यदि भइरहेछ भने पनि म सचेत गराउन चाहन्छु साथीहरूलाई। आज तपाईँहरूले यदि मुलुक बदल्ने कुरा गर्ने हो भने, समाज बदल्ने कुरा गर्ने हो भने, नेपाली जनताको मुहारमा हाँसो ल्याउने कुरा गर्ने हो भने तपाईँले त्यत्रो मतदान गर्ने अधिकार पाएको बेलामा, राम्रो मान्छे छान्ने बेला आएको बेलामा काङ्ग्रेसको उम्मेदवारलाई मतदान गर्ने अवसर पाउने बेलामा मलाई बस चाहिन्छ, मलाई गाडी चाहिन्छ भनेर बस्ने होइन। अन्तिम दिनमा बस कुरेर बस्ने होइन। कम्तीमा पनि चुनाव आउनुभन्दा 15 दिन अगाडि तपाईँहरू आफै गाडीमा चढेर धादिङ पुगेर काङ्ग्रेस जिताउने अभियानमा तपाईँहरू त्यो अभियानमा सहभागी हुनुहुनेछ भन्ने विश्वास हुँदै तपाईँहरूको यो कार्यक्रमको अधिवेशनको सफलताको कामना गर्दै, ती कार्यक्रमको पनि सफलताको कामना गर्दै तपाईँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा चाहन्छु। धन्यवाद। सबै नेपालीको जय होस्। जय नेपाल।